मुलुक महाविपत्तिमा छ। तराई बाढीको चपेटामा छ भने पहाड पहिरोमा 2 दिनभित्र 4 दर्जनभन्दा बढीको ज्यान भयो। भौतिक क्षतिको यकिन विवरण आइसकेको छैन। तराईका दर्जनौं जिल्लासँग यातायात विच्छेद भएको छ। पूर्वको सबभन्दा ठूलो सहर विराटनगर इटहरी पुरै जलमग्न छ। सिराहा, सप्तरी, रौतहट, चितवन हुँदै नवलपरासी, बाँके, बर्दियासम्म डुबानमा परेको छ। वर्षायाममा तराईमा डुबानको समस्या सामान्य हो, तर यसपटक जस्तो स्थिति उत्पन्न भयो यसले मुलुकमा महाविपत्तिकै स्थिति ल्याएको छ। यो प्राकृतिक विपत्तिलाई 2072 सालको महाभूकम्पसँग तुलना गर्न थालिएको छ। तराईको जनजीवन कष्टकर छ। यति बेला राजमार्ग पहिरोले बगाएको छ, पुल बगेको छ, सिंगो सहर डुबेको छ, सडकको के कुरा विमानस्थल समेत डुबेको छ। महाविपत्तिको यो घडीमा जनस्तरबाट राहत, उद्धार तथा सहायताको अभियान सुरु भएको छ। सरकारबाट के कस्तो सहायता तत्काल हुन्छ, उद्धारको गति कस्तो हुन्छ हेर्न बाँकी छ। अहिले घटनास्थलहरूमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी तथा सर्वसाधारणहरू जुटिरहेका छन्। बाढी पहिरो पीडितहरू राहत र उद्धारको प्रतीक्षामा छन्। मुलुकका प्रमुख दलहरूले उद्धारमा लाग्न आफ्ना कार्यकर्तालाई निर्देशन दिएका छन्। अहिले पूर्वदेखि पश्चिमसम्म तराई क्षेत्र जलमग्नै हुँदै गएको छ। यो विस्तारित छ। जनता त्राहिमाम छन्, तर राजनीतिक नेतृत्व निर्देशनको एउटा चिरकटो मिल्गाएर बसिरहेको छ। जनता डुबेको, भौतिक क्षति भएको र त्यसले दीर्घकालसम्म पार्ने असरका बारेमा सोच्ने फुर्सद उनीहरूलाई छैन। तराईमा जुन किसिमले डुबान समस्या देखियो यो 2072 सालको महाभूकम्पकै जस्तो छ। भूकम्पले पुर्याएको जनधनको क्षतिको तुलना बाढी पहिरोसँग नभए पनि यसको दूरगामी नकारात्मक असर हेर्ने हो भने क्षति बराबर मान्न सकिन्छ। कृषियोग्य जमिन बगर बने, अर्बौंको भौतिक सम्पत्ति डुबे। यसले तराईका अर्को पुस्ता समेत पीडित बन्नेछ। अबको चिन्ता उद्धार, राहत, पुनर्स्थापना कसरी हुन्छ भन्ने मात्रै हो। विपदमा परेका दाजुभाइको सहयोगमा नेपाली जनता नै उठ्ने हो, जसरी भूकम्पका बेला उठेको थियो। देशको विडम्बना नै यही हो कि सधैँ जनताको दुहाई दिएर नथाक्नेहरू जनता विपदमा पर्दा सधैँ हराउँछन् अनि तिनी जनताको नाममा मोज भोज गर्छन् र सरकार न दलका लडाकु जस्ता न मधेसका मसिया ठान्नेहरू नै। भूकम्प गएको 2 वर्ष नागिसक्दा पनि घरबारविहीनहरूले अझै घर बनाउने, सरकारी अनुदान पाउन नसकेका बेला थपिएको यो नयाँ पीडामा हामी सबैले सान्त्वनाको मलम लगाऊ। पहाड वा तराई होइन, नेपाल डुबेको, दुखेको, रोएको सम्झेर उदार मनले सहयोग गरौँ। यति बेला तराईको बाढी र पहाडको पहिरोलाई साम्प्रदायिकता दिने प्रयास पनि भइरहेको छ। त्यो प्रयास मुलुकको एकता माथि ठूलो प्रहार हो, विखण्डनको बीज पनि हुन सक्छ। जसरी पहाडमा पहिरो जाँदा तराईलाई दुख्छ, त्यस्तै तराईमा डुबान हुँदा पहाडलाई दुख्छ, नेपालीलाई दुख्छ। यसलाई राजनीतिक रङ दिनुको साटो मानवीय संवेदनशीलता ख्याल गरेर
सहयोग, उद्धार र राहतमा एकजुट भएर लाग्नु नै हामी सबैको कर्तव्य हो। आशा छ हामी सबैबाट त्यही प्रयास हुनेछ। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net